सरकारले नियमित हवाई उडानको साथै पर्यटन गतिविधि सुचारू गरेसँगै चहल पहल बढ्दै पर्यटन क्षेत्र सुचारू भए पनि सरकारी मापदण्डका कारण पर्यटन आउन नसकेको गुनासो। तराई क्षेत्रमा उच्च मूल्य वृद्धि रहेको राष्ट्र बैङ्कको तथ्याङ्क, सबैभन्दा थोरै पहाडमा 3.03% मूल्य वृद्धि। र शेयर बजारमा रौनक छाउने क्रममा बुधबार नेप्से प्रतिशत झन्डै 65 अङ्कमा उक्लियो। कारोबार रकम पनि 5 अर्ब रुपियाँ माथि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 संक्रमणको जोखिमका कारण ठप्प रहेको काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेल क्षेत्रमा बिस्तारै चहलपहल बढ्दै गएको छ। मङ्सिर महिना यता बाह्य पर्यटक छिटपुट मात्रै देखिए पनि स्वदेशी उपभोक्ताको कारण चहलपहल बढ्दै गएको देखिन्छ। ठमेल क्षेत्रमा व्यवसाय गर्दै आएका व्यापारीहरूले पनि चहलपहल बिस्तारै बढ्दै गएको बताएका छन्। एक रिपोर्ट। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गत वर्षको चैत महिनादेखि लकडाउन भएपछि पर्यटकीय क्षेत्र ठमेल पनि प्रभावित भयो। विमानस्थल बन्द भएपछि पर्यटकहरूको आवागमन रोकियो। सरकारले लकडाउन खुकुलो बनाउँदै गएपछि पनि लामो समय विमानस्थल सञ्चालन नहुँदा पर्यटकहरू नेपाल आउन सकेनन्। त्यसैले पनि ठमेलमा पर्यटकहरू देखिएनन्। पछिल्लो समय पर्यटन क्षेत्रलाई सुचारू गरिए पनि सरकारी मापदण्डका कारण पर्यटकहरू आउन सकेका छैनन्। त्यसैले पनि ठमेल क्षेत्र पर्यटक विहीन बनेको छ। तर केही दिन यता स्वदेशी उपभोक्ताको चहलपहल बढेको ठमेलका व्यापारीहरूले बताएका छन्। त्यस्तै होटल क्षेत्रमा पर्यटकहरूले बुकिङका लागि सोधपुछ गरिरहेको होटल व्यवसायीहरूले बताएका छन्। पहिलाको जस्तै हुनलाई त अझ टाइम लाग्ला, तर अहिले केही अलिकति नेपालीहरूको चहलपहल बढ्या भएर अलिअलि पसल यसो खोल्या जस्तो भएर अब खोल्न त थालेछन् सबैले। अब होला कि भन्ने आशा पनि छ होइन। अब के मान्छे निराशाजनक मात्रै लिन, हामीले नेगेटिभ मात्रै लिनु पनि हुँदैन होइन। पोजिटिभली लिँदा चाहिँ अब केही सुधार उन्मुख हो कि भन्ने चाहिँ सबैलाई अलिकति व्यवसायमा अलिअलि पला जस्तो। फेरि पनि इन्क्वायरिङ आइरहेछ। अब त्यही हुन्छ कि जस्तो आशा छ। अब हामीसँग त्यही छ। अब हुन्छ नै भन्ने त्यही त्यस्तो त्यही छैन। जस्तो अब हुन्छ होला, किनकि अब सबै फ्लाइटहरू खोलाएपछि त्यही राम्रै हुन्छ होला। मेरो पनि होटल एलोपिक हो, ज्याठामा हो, त्यो भएर हुन्छ होला। पर्यटन व्यवसायीहरूले भने कोभिड रोकथाममा पर्यटकका लागि तयार पारिएको मापदण्डका कारण पर्यटकहरू आउन नसकेको बताएका छन्। सरकारले नेपालमा आएपछि क्वारेन्टाइन नबसिकन PCR परीक्षण गरी घुम्न जाने व्यवस्था गर्ने हो भने पर्यटकहरू आउन नसक्ने पर्यटन व्यवसायीको भनाइ छ। जो पर्यटक नेपालमा आइपुग्छ उसलाई सकेसम्म यही PCR गरेको राम्रो। जस्तो कि अब PCR चेकअप गरेर आयो फेरि क्वारेन्टाइन बस भनेको छ, त्यसको सट्टामा त चेकअप गरेर आउँछ, ऊ त आउँछ होइन। तर ऊ नेपालमा आएपछि सस्तोमा जति सकिन्छ कम रेटमा उसलाई PCR चेक गराएर नेगेटिभ भएको जतिलाई तिमी घुम्न जाऊ। एक त नेगेटिभ भएकोलाई घुम्न जाँदाखेरि मजाले घुम्न जाने भयो। नेगेटिभ भएकै धेरै आउँछन् आउन चाहिँ, किनकि चेक गरेर आउँछ। तर त्यो पनि नगर्ने, क्वारेन्टाइन बस पनि भन्ने होइन। हुँदाखेरि के भयो भने विदेशीहरू आउनु चाहिरहेको छैन। एक त घुम्न आउने त्यो पनि गाह्रो, फेरि चाहिँ आएर फेरि क्वारेन्टाइन बस्नुपर्ने होइन। फेरि बस्यो कि बसेन कली हेर्ने कि नेपाल सरकारको। उसले के भन्छ भने नेपाल सरकारले यो रुलहरू चेन्ज गर्नै पर्छ, नत्र विदेशीहरू आउँदैन।
विदेशी पर्यटकका लागि ठमेल पहिलो गन्तव्य हो। त्यसैले ठमेलमा पर्यटकलाई लक्षित गरी सञ्चालनमा आएका व्यवसाय धेरै छन्। पर्यटक नै नभएपछि ती व्यवसायहरू समस्यामा परेको व्यापारीहरूले बताएका छन्। कतिपय व्यवसाय बन्द भइसकेका छन्। त्यसैले ठमेलको चहलपहललाई बढाउन पर्ने पर्यटकलाई नेपाल आउन सहज हुने खालको नीति सरकारले अवलम्बन गर्नुपर्ने देखिन्छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले सङ्क्रमणको जोखिमको अवस्था मूल्याङ्कन गरी सबै देशहरूमा उडान खुल्ला गर्ने निर्णय गरेको छ। CCMC निर्देशक समितिको बैठकले अहिले उडानका लागि स्वीकृति पाएका मुलुकबाहेक अन्य मुलुकमा पनि आवश्यकता अनुसार उडान अनुमति दिने निर्णय गरेको हो। सङ्क्रमणको जोखिम मूल्याङ्कन गरी अन्य मुलुकमा पनि आवश्यकता अनुसार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नियमित उडानको अनुमति दिने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनुभयो। अन्तर्राष्ट्रिय उडान नियमित उडान भएका स्वीकृत भएका देशहरूका अलावा सङ्क्रमण जोखिमको विश्लेषण गरेर अन्य मुलुकहरूमा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्रमशः नियमित उडान अनुमति दिँदै जाने निर्णय भएको छ आवश्यकता अनुसार। बैठकले विभिन्न सरकारी कार्यालयहरूमा 1-2 जनामा सङ्क्रमण पोजिटिभ देखिने बित्तिकै सम्पूर्ण सेवा बन्द गर्ने विगतको अभ्यासलाई बन्द गर्ने निर्णय गरेको पनि सचिव गुरागाईले बताउनुभयो। यस्तै कोभिडका कारण यसअघि रोक लगाइएका केही सेवाहरू सङ्क्रमण न्यून रहेको स्थानमा खोल्दै जान उपयुक्त हुने निष्कर्षसहित मन्त्री परिषदको बैठकमा थप छलफल गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। नेपाल सरकार मन्त्री परिषदबाट यसअघि सङ्क्रमणको स्थितिलाई विचार गरेर रोक लगाइएका केही सेवाहरू सङ्क्रमण न्यून भएका स्थानहरूमा खोल्दै जान उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालिएको छ। त्यो विषयमा नेपाल सरकार मन्त्री परिषदमा थप छलफल गर्ने निर्णय भएको छ। यस्तै गरी केही स्थानहरूमा 1-2 जना व्यक्ति, कर्मचारी वा पदाधिकारीहरू सङ्क्रमण पुष्टि भएपछि सेवा नै बन्द गरेर सेवालाई अवरोध हुने स्थिति पनि देखिएको हुनाले त्यस्तो नगरिकन पोजिटिभ देखिएको सङ्क्रमित भएकोलाई आइसोलेट गरेर बाँकी रहेका कर्मचारीहरूबाट सेवालाई निरन्तरता दिन निर्देशन गर्ने निर्णय भएको छ। बैठकले धार्मिक स्थल भने तत्काल खुल्ला नगर्ने निर्णय गरेको छ। सरकारले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि भन्दै गत चैतदेखि गरेको लकडाउनसँगै धार्मिक क्षेत्रहरू बन्द छन्। नेपालको तराई क्षेत्रमा सबैभन्दा बढी मूल्य वृद्धि रहेको सरकारी अध्ययनले देखाएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको विवरणले तराई क्षेत्रमा सबैभन्दा धेरै 4.46% मूल्य वृद्धि रहेको देखाएको हो। त्यसपछि हिमाली क्षेत्रमा सबैभन्दा धेरै 4.39% मूल्य वृद्धि रहेको देखाएको छ। राष्ट्र बैङ्कले साउनदेखि असोजसम्मलाई आधार मानेर गरेको अध्ययन अनुसार सबैभन्दा कम मूल्य वृद्धि भने पहाड क्षेत्रमा रहेको छ। पहाड क्षेत्रमा मूल्य वृद्धि 3.03% रहेको छ। काठमाडौँ उपत्यकामा 3.35% मूल्य वृद्धि रहेको बैङ्कले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। राष्ट्र बैङ्कका अनुसार अघिल्लो आर्थिक वर्षको 4 महिनाको तुलनामा यो वर्षको असोजसम्ममा मूल्य वृद्धिमा कमी आएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा मूल्य वृद्धि दर पहाडमा 4.89%, तराईमा 5.75%, हिमालमा 5.11% र काठमाडौँ उपत्यकामा 8.14% रहेको थियो। त्यस्तै उपभोक्ता मुद्रास्फीति दर पनि घटेको छ। आर्थिक वर्षको सुरुदेखि नै घट्दो दरमा रहेको मूल्य वृद्धि असोज मसान्तसम्ममा 3.79%मा ओर्लेको विवरणमा उल्लेख छ। खाद्य तथा गैर खाद्य मुद्रास्फीतिमा सुधार आएकोले समग्र उपभोक्ता मुद्रास्फीति घटेको राष्ट्र बैङ्कले जनाएको छ। नेपाली बजारमा बुधबार सुनको मूल्य प्रतितोला 1000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार प्रतितोला 92,200 रुपियाँमा कारोबार भइरहेको छापावाला सुन आज 1000 रुपियाँले घटेर प्रतितोला 91,500 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार पनि सुनको मूल्य प्रतितोला 1800 रुपियाँले घटेको थियो। मङ्गलबार प्रतितोला 92,000 रुपियाँमा कारोबार भएको तेजाबी सुन आज 91,000 रुपियाँमा कायम भएको छ। यस्तै चाँदी मङ्गलबार 5 रुपियाँले घटेर 1175 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार प्रतितोला 1180 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रतितोला 1210 रुपियाँमा कारोबार भएको थियो। बुधबार सेयर बजार झन्डै 65 अङ्कमा उक्लिएको छ।
साताको चौथो दिन बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 64.70 अङ्कमा उक्लिएर 1874.81 अङ्कमा पुगेको हो। सेन्सिटिभ परिसूचक पनि 12.96 अङ्कले बढेर 362.33 अङ्कमा बन्द भएको छ। दिनभर 196 कम्पनीको 42,151 पटकको कारोबारबाट 1,47,89,303 किता सेयर खरिद बिक्री हुँदा 5,13,18,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्से परिसूचकमा उछाल आए पनि कारोबार रकम र सेयर सङ्ख्या भने मङ्गलबारको तुलनामा केही कमी हो। मङ्गलबार 1,17,48,000 किता सेयर करिब 5,44,29,00,000 रुपियाँमा किनबेच भएको थियो। बुधबार कारोबारमा आएका समूहमध्ये होटल समूहको परिसूचक सुस्ताए पनि बैंकिङ, बिमा, उत्पादनमूलक तथा व्यापारिक समूहको परिसूचक चम्किएका छन्। सस्तो ब्याजदर, प्रविधिको सहजता र कोभिड-19 सङ्क्रमणबारे सकारात्मक सन्देश बाहिरिएको कारण पनि सेयर बजारमा लगानीकर्ताको आकर्षण उत्साहजनक देखिएको हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले नियमित हवाई उडानको साथै पर्यटन गतिविधि सुचारू गरेसँगै चहल पहल बढ्दै। पर्यटन क्षेत्र सुचारू भए पनि सरकारी मापदण्डका कारण पर्यटन आउन नसकेको गुनासो। तराई क्षेत्रमा उच्च मूल्यवृद्धि रहेको राष्ट्र बैङ्कको तथ्याङ्क। सबैभन्दा थोरै पहाडमा 3.03% मूल्यवृद्धि। र शेयर बजारमा रौनक छाउने क्रममा बुधबार नेप्से परिसूचक झन्डै 65 अङ्कमा उक्लियो। कारोबार रकम पनि 5 अर्ब रुपियाँ माथि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।